क्रमिक रूपमा तापक्रम घट्दै सावधानी अपनाउन मौसमविदको आग्रह। चितवन 2 का कांग्रेस उम्मेद्वार उमेश श्रेष्ठको गाडी तोडफोड। सभ्यताको पैरवी गर्ने विवेकशील पार्टीले सडकमा पर्चा फाल्दै गर्यो चुनावी प्रचार। रक्सौल काठमाडौँ रेलमार्गको सर्वे रिपोर्ट 4 महिनाभित्रै तयार हुने। राजेश हमालपछि पुकार बमको पक्षमा खुले दयाङ र दिपाश्री निरौला। आरजुको प्रशंसा गर्दै कांग्रेसलाई भोट हाल्ने बताएपछि विवादमा परिन् एलिना चौहान। सुनको मूल्य बढ्दा चाँदीको घट्यो, प्रतितोला कति पुग्यो? भोट हाल्न जाँदा मोबाइल लगे जफत गरिने। वर्षाका कारण अवरुद्ध मेलम्चीको पानी पुनः काठमाडौँ पठाउनका लागि काम सुरु। शान्ता चौधरी प्रतिकूल अङ्कगणितमा प्रत्यक्षतर्फ पहिलो जितको प्रयास। उमेश श्रेष्ठको गाडी भरतपुरमा तोडफोड। निर्वाचनका लागि ट्राफिक खटिँदा काठमाडौँका मुख्य सडकमा जाम। भारतीय कम्पनी कोङ्कोड रेलवे कर्पोरेसनले रक्सौल काठमाडौँ रेलमार्गको फाइनल लोकेसन सर्वेको काम आगामी 4 महिनाभित्रै तयार पार्ने भएको छ। कर्पोरेसनले गत वर्षदेखि काठमाडौँ रक्सौल रेलमार्गको सर्वे अध्ययन गरिरहेको छ। 2078 साल असोज 22 गते नेपाल र भारतका उच्च अधिकारी बीच रक्सौल काठमाडौँ रेलमार्गको फाइनल लोकेसन सर्वे भारतीय पक्षले गर्ने समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। यसअघि 2077 साल फागुन 25 गते बसेको मन्त्री परिषदको बैठकले काठमाडौँ रक्सौल ब्रोडगेज रेलमार्ग निर्माणका लागि आवश्यक काम अघि बढाउन नेपाल र भारत सरकार बीच हुने समझदारी पत्र स्वीकृत गरेको थियो। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा विवेकशील साझा पार्टीका उम्मेद्वारको पर्चा सडकमा फाल्दै प्रचार गरेको पाइएको छ। अनामनगर क्षेत्रमा धोबीखोला करिडोरमा गाडीबाट पर्चा फाल्दै प्रचार गरिएको हो। बिजुली बजारको पोलबाट सेतो पुल नजिकैसम्म बिहान सडकमा यत्रतत्र चुनावी प्रचार देखिएको थियो। चुनावी प्रचारको यो शैली निर्वाचन आचार संहिता विपरीत हो। कसैले उजुरी गरेमा निर्वाचन आयोगले सम्बन्धित दलका उम्मेद्वारलाई स्पष्टीकरण सोधेर कारबाही गर्न सक्छ। विवेकशील साझाले आफूलाई सुसंस्कृत राजनीति र सभ्य समाज निर्माणको पैरवी गर्ने पाटोका रूपमा दाबी गर्दै आएको छ। चुनाव नजिकिँदै गर्दा मनपर्ने उम्मेद्वारको पक्षमा कलाकारहरू खुल्न थालेका छन्। कोही घर दैलोमा हिँडेका छन् भने कोहीले सामाजिक सञ्जालबाटै भोट मागिरहेका छन्। अभिनेता दयाङ राई र अभिनेत्री तथा निर्देशक दिपाश्री निरौला राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार पुकार बमको पक्षमा खुलेका छन्। बम काठमाडौँ 1 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बनेका छन्। मण्डला थिएटर पुगेका बमलाई दयाङले जितको शुभकामना दिए। यस्तै दिपाश्रीले पनि आफूलाई भोट गर्ने बताएको बमले उल्लेख गरेका छन्। बम मध्य बानेश्वर स्थित दिपाश्रीको घरमा भोट माग्न पुगेका थिए। वर्षाका कारण अवरुद्ध मेलम्चीको पानी पुनः काठमाडौँ पठाउनका लागि काम सुरु गरिएको छ। वर्षायाममा क्षति हुन सक्ने भन्दै गत जेठमा बन्द गरिएको सुरुङ हालसम्म सञ्चालन गरिएको थिएन। यस वर्ष सुरुङमा खासै क्षति नभए पनि आयोजना स्थलसम्म पुग्ने सडक अधिकांश बिग्रिएको थियो। सो सडक निर्माणको काम अन्तिम चरणमा पुगेको मेलम्ची खानेपानी आयोजनाका सिनियर डिभिजनल इन्जिनियर पदमबहादुर कुँवरले बताए। अहिले आयोजनाको टोली मुहान मर्मतमा खटिएको उनले जानकारी दिए। आवश्यक उपकरण सहितको टोली आयोजना स्थलमा खटिएको र खोला डाइभर्ट लगायतका केही काम सुरु गरिएको उनले बताए। भोलिदेखि सुरुङ खोतल्ने काम सुरु हुने उनको भनाइ छ। सुरुङभित्र खासै क्षति नभएको, सुरुङ बाहिर पनि गत सालभन्दा आधा मात्र सरसफाइ गर्नुपर्ने देखिएको उनले बताए। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि बिहिबार मध्यरातसम्म मात्रै चुनावी प्रचार गर्न पाइने भएको छ। निर्वाचन आयोगले निर्वाचनको दिनभन्दा 72 घण्टा अघिबाट चुनावी प्रचार गर्न नपाउने निर्णय यसअघि नै गरिसकेको छ। आयोगले गत कार्तिक 17 गतेदेखि चुनावी प्रचार प्रसार गर्नका लागि समय दिएको थियो। यस अवधिमा राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूले जुलुस, आमसभा, कोणसभा गर्न पाउने व्यवस्था आयोगले गरेको थियो। जल तथा मौसम विभागले तापक्रम क्रमिक रूपमा घट्दै गएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। विभागले एक विशेष बुलेटिन निकालेर देशभर पश्चिमी वायुको प्रभावले आंशिकदेखि सामान्य प्रभाव रही तापक्रम क्रमिक रूपमा घट्दै जाने सम्भावना समेत देखिएकाले चिसोबाट बच्न आवश्यक सावधानी अपनाउन सबैमा अनुरोध गरेको छ। केही दिनताको अवस्थालाई हेर्दा न्यून तापक्रम अझै घट्न सक्ने बताइएको छ। महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यून तापक्रम 9.0 डिग्री र अधिकतम तापक्रम 22.0 डिग्री सेल्सियस रहेको छ। त्यस्तै आज सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम 2.6 डिग्री सेल्सियस र सबैभन्दा बढी जनकपुरको अधिकतम तापक्रम
30.2 डिग्री सेल्सियस मापन गरिएको छ। हाल देशको प्रदेश नम्बर 1 बागमती र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा छ। गायिका एलिना चौहान एक टिकटक भिडियोका कारण विवादमा परेकी छन्। केही दिनअघि अन्य कलाकारसँगै प्रधानमन्त्री निवास पुगेकी एलिनाले भिडियोमा आफूले नेपाली कांग्रेसलाई भोट हाल्ने बताएकी छन्। उनले टिकटकमा भनेकी छन्, मलाई हजुरहरूसँग सानो कुरा सेयर गर्न मन लाग्यो। अस्ति म प्रधानमन्त्री निवास बालुवाटार गएको थिएँ। हामीलाई प्रधानमन्त्रीज्यूले निमन्त्रणा दिनुभएको थियो। म पार्टी र चुनावको हिसाबले भन्दा देशको प्रधानमन्त्रीले बोलाउनु भयो भनेर गर्व महसुस गरेर गएको थिएँ। गएपछि एक प्रकारको खुसी हुन्छ। त्यही खुसीमा उहाँसँगको फोटो फेसबुकमा सेयर गरे र धेरैको गाली पनि खाएँ। उनले अगाडि भनेकी छन्, तर प्रधानमन्त्री निवास गएपछि फरक पाएँ। आरजु म्यामसँग कुरा गऱ्यौँ। उहाँले पनि हामीसँग प्रत्यक्ष भेटेर कुरा गर्नुभयो। प्रधानमन्त्रीज्यूले पनि हामीसँग कुरा गर्नुभयो। आरजु म्यामको बारेमा बाहिर जति पनि नराम्रो कुराहरू सुनिन्थ्यो हामीले पनि होला भन्ने लाग्थ्यो, तर उहाँलाई भेटेपछि यो सब गलत रहेछ भन्ने मलाई लाग्यो। त्यसपछि अर्को खुसीको कुरा, कलाकारको बारेमा अहिलेसम्म कसैले पनि सोचिदिनु भएको थिएन। कलाकार फिल्म चलुन्जेल नेपालमा बस्छन्। चल्न छोडेपछि नेपालमा भविष्य नभएर विदेश जानुपर्छ। यो बारेमा पनि उहाँहरूले कुरा उठाउनु भयो। कलाकारका लागि पनि सोचिदिने मैले नेपाली कांग्रेस मात्रै पाएँ। त्यो भएर मैले आफ्नो भोट नेपाली कांग्रेसलाई दिने निर्णय गरेँ। उनले अरूलाई पनि विचार गरेर भोट हाल्न आग्रह गरेकी छन्। चितवन क्षेत्र नम्बर 2 मा सत्ता गठबन्धनबाट उम्मेद्वार रहेका नेपाली कांग्रेसका नेता उमेश श्रेष्ठको गाडी तोडफोड भएको छ। आज बिहान भरतपुरमा रोकिरहेको गाडी अज्ञात समूहले तोडफोड गरेका छन्। चुनावी अभियानमा श्रेष्ठ चढ्ने गरेको 3 नम्बरको गाडीको सिसा फुटेको छ। मोटरसाइकलमा आएका 3 जनाले ढुङ्गा हानेर गाडीका सिसा फुटाएको र उक्त समूहको खोजी भइरहेको चितवन प्रहरीले जनाएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 10 मा भएको चुनावी घरदैलो र कोट सभाका लागि श्रेष्ठ सहभागी हुँदै गर्दा पार्किङ गरिराखेको गाडी तोडफोड भएको हो। निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावका दिन भोट दिन जाँदा मोबाइल, सलाई, लाइटर, क्यामेरा लगायत लैजान नपाइने बताएको छ। मतदान केन्द्रभित्र मोबाइल लगायत सामग्री साथै लिएर जान नपाइने आयोगले बताएको हो। आयोगले मतदाताहरूलाई मोबाइल लगायत सामग्री लिएर मतदान केन्द्रमा नआउनु भनेको छ। आयोगले निर्वाचन अधिकृतलाई मोबाइल लगायत सामग्री लिएर आउन मतदाताले नपाउने बारे सूचित गर्न भनेको छ। मतदानका दिन मतदान केन्द्रमा प्रवेश गर्ने मतदाता तथा अन्य व्यक्तिलाई सलाई, लाइटर, फोटो खिच्ने क्यामेरा, मोबाइल तथा अन्य निषेधित वस्तु नलिई मतदान केन्द्रमा आउनको निम्ति प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन निर्देशिका 2079 को दफा 21 बमोजिम सर्वपक्षीय बैठकमा समेत छलफल गराई सार्वजनिक आह्वान र अनुरोध गर्ने आयोगले भनेको छ। काठमाडौँ उपत्यका ट्राफिकहरू निर्वाचनका लागि खटिएका कारण विभिन्न ठाउँमा जाम भएको छ। उपत्यकामा कार्यरत ट्राफिकहरू चुनावका लागि बाहिर खटिँदा जनशक्तिको अभाव भएको काठमाडौँ उपत्यकाका ट्राफिक कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले जानकारी दिए। उनका अनुसार काठमाडौँ उपत्यकामा झन्डै 1700 ट्राफिकहरू कार्यरत थिए। उपत्यकामा 1700 ट्राफिकहरू कार्यरत हुनुहुन्थ्यो। उनले भने अहिले झन्डै 400 जना उपत्यका बाहिर जानुभएको छ। यस्तै निर्वाचनका समय जनशक्तिको अभावका कारण मुख्य सडकहरूमा मात्रै ट्राफिक प्रहरी खटिएका छन्, जसले गर्दा उपत्यकाका विभिन्न मुख्य चोकहरूमा जाम भइरहेको छ। एसएसपी भट्टका अनुसार भित्री सडकमा भने जनशक्तिको अभावका कारण ट्राफिक प्रहरी छैनन्। नेपाली बजारमा बुधबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य घटेको छ। अघिल्लो कारोबारको दिन प्रतितोला 1000 रुपियाँ बढेको सुनको मूल्य आज प्रतितोला 200 रुपियाँ बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुन प्रतितोला 98,400 रुपियाँ र तेजाबी सुन प्रतितोला 97,900 रुपियाँमा कारोबार भइरहेको छ। मङ्गलबार छापावाला सुन प्रतितोला 98,200 रुपियाँ र तेजाबी सुन प्रतितोला 97,700 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी बुधबार चाँदीको मूल्य भने घटेको छ। आज चाँदी प्रतितोला 1295 रुपियाँमा कारोबार भइरहेको छ। मङ्गलबार चाँदी प्रतितोला 1325 रुपियाँमा कारोबार भएको थियो। मङ्गलबारको तुलनामा आज चाँदी प्रतितोला 300 रुपियाँ घटेको हो। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 1774 अमेरिकी डलरमा कारोबार भइरहेको छ।
8 वर्षको उमेरबाट जमिनदारको घरमा कमलरी बस्न बाध्य शान्ता चौधरीले बाल्यकालमा लेखपढ गर्न पाइनन्। राष्ट्रिय अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाहरूको संलग्नतामा दाङ सहितका जिल्लामा कमलरी मुक्ति आन्दोलन सुरु भएपछि 18 वर्षपछि उनी पनि मुक्त भइन्। कमलरी मुक्ति आन्दोलनपछि शान्ता चौधरी भूमिहीन आन्दोलनमा लागिन्। आन्दोलनको अनुभवको क्रममा त्यस क्रममा पाएको प्रशिक्षणले उनलाई लेख्न पढ्न र बोल्न सक्ने बनायो। त्यसरी ठुल्ठुला सभालाई सम्बोधन गर्न सक्ने भएकी उनलाई नेकपा एमाले 2064 सालमा समानुपातिकबाट पहिलो संविधान सभामा पुर्यायो। संविधान सभामा अपेक्षित भूमिका खेल्न सफल भएपछि शान्तालाई एमाले 2070 को दोस्रो संविधान सभा निर्वाचनमा दाङ 2बाट उम्मेद्वार बनायो। तर उनी नेपाली काङ्ग्रेसकी सुशीला चौधरीसँग पराजित भइन्। त्यसबेला सुशीलाले 10,433 र शान्ताले 7,402 मत पाएका थिए।